प्रवासी सबैले खोप लिइदिनु पर्यो, हामीले प्रचार पनि गरिरहेका छौँ। अझ पनि आज यहाँ खोप लिन आएकाहरू अझ पनि 70-80 वर्षको आइरहेछ, सरकारी कर्मचारी पनि आइरहेछ, स्वास्थ्य कर्मी पनि आइरहेछ, भनेपछि अझ पनि एउटा नकारात्मक धारणा रहेको खोपप्रति देखिन्छ। त्यो धारलाई चाहिँ चिर्नुपर्छ। सबै जनताहरू ले खोपमा सहभागी भएर, खोप अभियानमा सहभागी भएर खोप लिइदिनु पर्यो। नेपाल यही माध्यमबाट पनि खोप सूचना पाओस् भन्ने म चाहन्छु। भइरहेछ, यत्रो लाइन छ, अब दुईचोटि आएर फर्किसकेँ, अब त्यो अहिले चाहिँ लाइन नै बसेको। पहिला पनि आउनु भएको थियो? अघि आएर 10 बजे अहिले लामो लाइन भयो, अहिले अब अलिकति कम हुन्छ कि आएको, फेरि अब लाइन बस्ने भयो भने लाइन नै बस्ने, अलिक कम हुन्छ अहिले फर्केर गयो, अहिले फेरि आयो, फेरि लाइन बढ्यो है। हजुर, आज भ्याउँदैन भने के लाग्छ अब खोपको बारेमा कस्तो धारणा छ? के थाहा, सबैलाई लाग्छ हामी पनि लाउँ भनेर आएको नि। कहाँदेखि आउनु? कति भयो त ल्यान्ड बस्नु भएको? म त एक भर्खर आएको भयो। तपाईँलाई लास्ट त कहाँ हुनुहुन्छ होइन? दाजु र कहाँदेखि? खोपको बारेमा के छ धारणा? धारणा के भन्नु खोइ, खासै त के त छैन, एउटा जस्ट लगाएपछि एउटा विश्वास हो, एउटा लाग्दैन भन्ने एउटा। आज खोप दिँदैछ भनेर कसरी थाहा पाउनु भने? यहाँ एउटा भन्दै नगरपालिका भन्दै थियो, कुन जिल्लाबाट? धनसार। के नाम पऱ्यो? मेरो नाम श्रवण कुमार छ, यो न्युनको टेक्सटाइलमा कपडा फ्याक्ट्री छ। जो जहाँ छ त्यहीँबाट खोप लिने व्यवस्था भएको छ होइन? त्यस्तो त छैन, नार्जाल लिएर आउनु भएको छ नि। त्यो वारा कार्यालयमा भनेको छ, त्यो एक नम्बर वारा कार्यालय पर्छ हाम्रो उतातिर चाहिँ, त्यही कारणले गर्दा लामो समयपछि खोप लाउने अवस्था रहेछ है। त्यस्तै लागिरहेछ, समय कतिसम्म लाग्छ त्यति छ। के छ त खोपको बारेमा, कोरोनाको बारेमा? कोरोनाको बारेमा के भन्नु, मान्छेहरू अब के गर्छ के गर्छ के हुन्छ कुनै थाहै लागिरहेको छैन, दिन प्रतिदिन त्यस्तै भइरहेछ। कमाउने मान्छे कमाइरहेछ, गर्ने मान्छे गरिरहेछ, सबै चिज भइ नै रहेछ। अब सैनिक स्कुलमा त त्यही क्याम्पको व्यवस्था छ नि होइन? व्यवस्था भयो नि, अब यतै जाने कतिजना आउनुभयो? दुईजना मात्रै? के छ खोप लामो समयपछि लाउनु भएको छ, यहाँले त अस्ति नै लाउने अवसर पाएको थियो नि होइन, किन ढिला गर्नु भयो? खासै त्यसै खबर त त्यहाँ पाएन, अनि त्यसपछि कर्मचारीलाई त पहिल्यै व्यवस्था थिएन होइन, कहिले नहुने अब त्यस्तै त हो नि, कहिले पुगेन भने फर्किने विचार लाइन लगाएर पनि फर्किनु पऱ्यो, त्यस्तो नि भयो। ए अहिले बरतल पाल आउँदैछ? हजुर, अहिले आउँदैछ। अरू पनि छुटेका छन् कि छन्? अरू पनि छन्, अरू पनि छन् लाइनमा, अझै छुटेका छन्, प्राथमिकतामा परेकाहरू पनि छुटेका छन्, छुटेका छन्। अनि अनि के तपाईँको नाम के पऱ्यो? रणबहादुर कुमार। मेरो नाम चन्द्र त्रिपाठी। मेरो खिलवाल खत्री हो, एउटा अबको हिसाबमा कहाँ पऱ्यो घर? मेरो कोरोनाको बारेमा के छ धारणा? सामाजिक दूरी काम गर्नु भन्छन् होइन, यहाँ त सबै लाइनै लागेको छ, यहाँ त लाइनले छ के, लामै दूरी त भएन, छैन, मास्क त सबैले लाग्छ है, सबैले लागेको छ। अब खासै अब लामा दूरी त अहिले यस्तै छ, छोइएको छ त्यसले गर्दा, त्यसले गर्दा मेरो त पहिलो खोप्ने हो, पहिलो चाहिँ कसरी थाहा पाउनु भयो त आज? फेसबुकमा हेरेर। उहाँहरूको लागि खोप त आएन नि है? अहिले चाहिँ अब लगाइहालौँ, अब मान्छे नै कम होला भनेर आएको। आज मान्छे बढी भएको? आज मान्छे ठिकै हो, फर्स्ट फर्स्टमा बढी नै होला, अहिले अझ कम हो, सबैले लगाइसक्यो। आज हामीलाई 2-4 जना मात्रै हुन्छ भनेर आएको, धेरै भयो। अस्ति त म युवा लाउन गएको काम मान्छे बिजेको लागेर आएँ, उतै खोप्न लाग्छ मलाई।
नमस्कार, म एक वडाको जनप्रतिनिधि सूर्यप्रसाद श्रेष्ठ। आज भेरेसेलको पहिलो डोज भक्तपुर नगरपालिकाको हरेक वडाहरूमा 18 वर्षका माथिका विद्यार्थी भाइ बहिनीहरू र अनि 40 वर्षभन्दा माथिका उमेरका नागरिकहरूलाई खोप दिइरहेको छ। र खोपको अभियानमा हिजो अस्तिको अनुपातमा आज यस एक वडामा खोप लिने महानुभावहरू धेरै सहभागी भएको छन्। आज जुन खोप अभियानमा विद्यार्थी लगायत अनि सम्पूर्ण वडावासी भयो अनि विभिन्न जिल्लाहरूबाट पनि यहाँ खोप लिनलाई सहभागी भएको हामीलाई महसुस भइरहेको छ। र यो खोप अभियान अब आजलाई हामीले 2:30 बजेसम्म लाइनको व्यवस्था गरेर 3 लाइनमा बस्नेहरूलाई खोप दिने हाम्रो सरसल्लाह भएको छ। र जुन खोप अभियानबाट मा यस जनसंसार संसारबाट आफ्ना केही कुरा भनाइ राख्नलाई अवसर दिनुभएकोमा यो जनसंसार टेलिभिजनलाई हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु। नमस्कार। अब सुरक्षित होला भनेरै लगाएको हो, हुनुपर्छ। अहिलेसम्म त सङ्क्रमित भएको छैन होइन? छैन, अहिले छ त्यस्तो कुनै समय। सुरक्षितै हुनुहुन्छ? हजुर। सब सुरक्षाको लागि खोप लाउनु भएको छ? हजुर। खोपको बारेमा, कोरोनाको बारेमा बुझाइ के छन्? खासै अब आत्मबल बढाउनु पऱ्यो, कोरोना खासै त्यस्तो ठुलो चाहिँ होइन, आत्मबल चाहिँ बलियो गर्नु पऱ्यो। आत्मबल बलियो भयो भने कोरोना खासै ठुलो रोग चाहिँ होइन। धेरै खोप लाउनु भयो, कस्तो दुखिरहेको छ कि कसो? अलिअलि त दुखिहाल्छ नि होइन, लगाएपछि पहिलोचोटि लाउनु भयो है खोप? पहिलोचोटि। कस्तो महसुस भइरहेछ? कस्तो हुने अब ठिकै गाह्रो होला कि भने पिर्छ कि क्या छैन? योभन्दा अहिले पहिला चाहिँ कोरोना सङ्क्रमित भएको छैन नि? छैन। अहिलेसम्म सुरक्षितै हुनुहुन्छ? अनि कोरोनाको बारेमा के छ त समुदायमा, कस्तो कुराहरू आइरहेछ? सल्लाह गर्दै थिएँ। कस्तो भइरहेछ खोप? यहाँ त हात मजाले चिचिरहनु भएको छ, दुखाइ भएको छ कि? अघि एकछिन दुखेको थियो, अहिले छैन। जस्तो दुख्यो है? हजुर। खासै त्यस्तो दुखाइ त भएको छैन? छैन छैन। खोप लगाएर सुरक्षित हुनुभएको छ होइन? हजुर। खोपको बारेमा के छ? हामी सबैले लगाइसक्यौँ, म लास्टमा हो होइन, ठिक छ। जे होस् यसले अलिक सुरक्षित हुन्छ कि भन्ने छ। भर्खरै खोप लगाउनु भएको छ है तपाईँले? हजुर। कहाँ त्यसरी खोप लगाउने अवसर पाएको छ होइन, कतिको सुरक्षित महसुस गर्नुहुन्छ नि? अहिलेसम्म सङ्क्रमित भएको छैन? छैन। सुरक्षितै हुनुहुन्छ? श्रीजनाजी है, धेरै समयपछि खोप लगाउनु पाउनु भएको छ? किन लाउने खोप चाहिँ? यही कोरोना नलागोस् भनेर, कोरोना सङ्क्रमण नहोस् भन्नुको लागि है, सुरक्षित हुनको लागि हो। अहिलेसम्म त लागेको छैन नि? आज पहिलोचोटि लाग्छ। कुन चाहिँ खोप लाउनु भयो थाहा पाउनु भएको छ? थाहा छैन, थाहा होइन है। हेरोसेलको खोप लाउनु भएको छ? अब एक महिनापछि फेरि दोस्रो खोप लाउनुपर्छ? दोस्रो, त्यो त जानकारी छ नि है। छ, यहीँ आउनु। आज खोप दिँदैछ भने कसरी थाहा पाउनु भयो नि? त्यहीँ टोलमा आज त हुलमुल भयो है, लाइन थियो, लामो थियो। त्यो टोलमा खबर गरेको छ है? टोलमा खबर गरेको छ। खोपको बारेमा के छ धारणा? अब साइड इफेक्ट देखाएछ, थाहा हुन्छ अहिलेको के थाहा हुन्छ, राम्रै हो। कस्तो देखाउँदो रहेछ र के छ तपाईँले सुन्नुभएको खोपको बारेमा? त्यस्तो केही सुनाएको, कति खोप लगाएपछि अलिकति गाह्रो हुन्छ, कतिपयले त रियाक्सन गरेर भन्छन्, अब कसैलाई केही हुँदैन, कसैलाई गाह्रो हुन्छ भन्छ। दिदीले खोप लगाउनु भएको छ, कहाँदेखि आउनु भयो नि? सिद्धान्तको है। कति वर्षको हुनुभयो? 80 वर्ष भयो है। योभन्दा पहिला पनि त अवसर आएको थियो है? अवसर आएको थियो, अब त्यो बेला धेरै भिडभाड भएकोले पनि अनि
घरमा किनेर ल्याउनु भनेर आज सजिलो छ आज पनि भिडै छ है आज भिटो छ तर पनि अब वृद्ध वृद्धहरूलाई अलिकति सचेतनको छ सलिड छ अगाडि आएर प्रारम्भिक सजिलो छ यो सहिले पहिलाभन्दा सजिलो छ अहिले पहिलाको भन्दा दादमा सजिलो छ अनि आज अलिक भ्याक्सिन आइरहेको छैन अलिकति त्यसको प्रतीक्षामा भनेपछि अब आज धेरै हुनु भयो है आज अलिकति अलिक पुर्नु पऱ्यो कि अहिले त फेरि हाम्रो दीर्घ रोगी पनि छ यसरी खाइरहेको बिरामीलाई अब आएर छिटै दिएर जान पाए हुन्थ्यो भन्ने हाम्रो पनि भनेपछि अहिले भ्याक्सिन सकिएको बेला पऱ्यो ठ्याक्कै थाहा थिएन नत्र म भोलि आउँथेँ सकेको ठाइ हो अलिकति पुरम के छ उहाँकोमा के सङ्क्रमण छ सङ्क्रमण त्यस्तो होइन अब दमको रोगी अनि प्रेसर औषधिहरू हामी दबाईहरू कन्टिन्यू हामी अब 15-20 वर्ष अगाडिदेखि त्यो औषधिहरू दिइरहेको छौँ त्यो कन्टिन्यू सर्न नहुने दमको अनि त्यो प्रेसर तर पनि डक्टरसँग हामीले त्यो सोधेर नै हामी यो खोप दिन मिल्छ मिल्दैन भनेर त्यो उहाँको त्यो अनुमति लिएर मिल्छ भन्ने त्यो अनि आज दिन आएको तिन चारचोटि आयो अब जानिसक्यो जहिले पनि यसरी सकेको टाइममा हुन्छ त्यही के भएर त्यस्तो भयो होला खोइ अब जान जाने झिन्डा झिन्डै सक्यो होला नि अब यहाँको समयमा त पहिला पनि त अवसर आएको थिएन होइन अवसर आएको थियो त्यो बेलामा पनि जाने बस्न गयो आठ सय आएर जानिसक्यो 810 हामी ल्यान्डमा पऱ्यो त्यही भयो हामी चाहिँ ल्यान्डमा बस्दा बस्दै खोप नपाएको होइन अब त आज त पाउँछ होला नि त खोइ आज पनि खोइ अहिले पनि जाने पाउँछ कि पाउँदैन ल्याउँछ कि ल्याउँदैन के त हामीले बनाए होइन हामीले जाने ऊ गरे होइन त्यो बाहिरबाट ल्याउनु पर्ने खोप किन लाउने त अस्तिदेखि लाउनु भएको छैन अहिले लाउन आतुर गर्नु भएको छ होइन हस्पिटलमा कहीँ जानलाई जाने कार्ड चाहिन्छ अरे त्यही भएर जाने खोप लाउने कोरोनाबाट सुरक्षित हुने होइन खोइ कोरोनाबाट सुरक्षित हुन्छ कि हुँदैन खोइ कोरोनाबाट कुन कोरोना कुन नकोरोना हामी थाहा नै भएन खोप लगाएका पनि सङ्क्रमित देखिया छन् खोप लगाए पनि धेरै मान्छेलाई चाहिँ रोगा नै लागेको छ रोगा लागिसकेपछि चाहिँ सबैले कोरोना भन्छ पहिला पनि यस्तै जोड त छेरीसँग तपाईँले भर्खरै मास्क खोल्नु भएको कि अघि नै खोलिरहनु भएको थियो म त भर्खर खोले मास्क त छ तर राम्रोसँग लाउनु भएको छैन होइन होइन राम्रोसित सास फेर्न गाह्रो भयो अनि त्यही भएर चाहिँ मास्क खोप लगाएपछि कतिको सुरक्षित होला के छ के लाग्छ खोइ त्यो त चाहिँ थाहा भएन मलाई यो औषधिको चाहिँ कतिको चाहिँ काम छ कतिको काम गर्दैन त्यो भएर के लाग्छ दाजुलाई हजुर खोपको बारेमा के छ त खोप त अब राम्रै होला नि खोपको बारेमा राम्रै सुनेर त आएको के छ अब सङ्क्रमणको अवस्था के छ तपाईँको तौलमा हामीले त जाने सबै ठाउँमा ठिकै छ अहिले त यहाँहरू विद्यार्थी हुनुहुन्छ है कक्षा 11-12 कतिमा हुन्छ 12 परीक्षा दिँदै हुनुहुन्छ खोप दिन यहाँ कति घन्टा भयो आउनु भयो बस्नुभयो एक घन्टा जति भयो है परीक्षा कहिले हुँदैछ अब तयारी कस्तो हुँदैछ त अब परीक्षा दिनलाई तयारी गर्दा गर्दै कोरोनाको जोखिमले कतिको प्रभाव परेको महसुस एक्जाम दिन कलेजहरूमा जानु पऱ्यो होइन त्यसबाट थप जोखिम होला कि भने कस्तो के लाग्छ हुँदैन जस्तो लाग्छ कुन विद्यालय पढ्दै हुन्छ नि खोप कलेजमा खोपमा हामीमा अनि तपाईँ त आउनु भएको छ अरू साथीहरू आउनुभयो कि भएन तपाईँको के छ कोरोनाको खोपको बारेमा धारणा के छ किन लाउनुपर्छ खोप चाहिँ म्यान्डेटरी म किशोरको चाहिँ अहिले नेपाल स्काउट भक्तपुरबाट यहाँ भोलिन्टियरिङको लागि आइरहेको छ खोप अभियानमा जुटिरहनु भएको छ होइन हजुर दुई दिनै यो खोप अभियानमा कतिजना परिचालक भएको छ हामी हरेक वडाहरूमा स्काउटको तर्फबाट दुई दुईजना तिन तिनजनाको डरले छरिएर बसेका छौँ आज अब विद्यार्थी पनि भयो प्लस 40 वर्ष नआएकाहरूलाई पनि भनेको हिसाबमा चाहिँ अलिकति भुल चाहिँ छ आज बिहानदेखि नै चाप चाहिँ खाली भएको छैन बिहान कति बजीदेखि सुरु भएको थियो बिहान 10 बजेदेखि सुरु भएको अहिले 4 बजेसम्म चल्छ अहिलेसम्म कतिले लगायो होला अहिलेसम्म हाम्रो 200+ 250 हाराइडमा ले लगाएँ अब फेरि त्यो लगाउने क्रम जारी छ अहिले खोपको खोप अभावले चाहिँ एकछिन ब्रेक भएको छ अनि के छ त अब स्वयंसेवकको रूपमा खोज्दाखेरि कस्तो
म्यानेजमेन्ट गर्न सकिएको छ? यहाँ त सबैलाई सिटको व्यवस्था गरिरहेको छ है। अब यो स्कुल कलेज परिसर भएको कारणले गर्दाखेरि पनि अब यहाँ व्यवस्थित क्लासरुमहरूको भएको रिजनले अब यता क्लासहरू पनि नचलेको हिसाबमा चाहिँ यो ठाउँमा चाहिँ व्यवस्थापनको लागि निकै सजिलो छ अरू ठाउँभन्दा। अब खुला ठाउँ छ, खुला ठाउँ पनि भयो, अलिकति सामाजिक दूरी कायम गर्नलाई पनि अलिक सजिलो छ। अहिले चाहिँ अलिक ब्रेक भएको हुनाले अलिकति साथीहरू सबै छायामा बस्नु पाउनु भएको छ, घाममा उभिनु परेको छैन, त्यसरी नै ठिकै लाग्छ। अहिले खोप लिन आउनेहरू विद्यार्थी बढी छन् कि? आज चाहिँ विद्यार्थीहरू बढी छन्, अरू बेला चाहिँ ज्येष्ठ नागरिकहरू अलिक बढी हुन्छ। अब यो कलेजमा पनि त हजारौँ विद्यार्थी पढ्छन् होइन? हजुर। अब यहाँ भर्खर 200 जनाले दिनुभयो, अरू विद्यार्थी आउँदै होला नि होइन? आउँदै होला नि। आज यहाँ विद्यार्थी सबैभन्दा बढी सङ्ख्या चाहिँ विद्यार्थीकै छ, विद्यार्थीहरूको लागि। अब प्लस टूका विद्यार्थीहरूदेखि लिएर त्रिभुवन विश्वविद्यालय या विश्वविद्यालय स्तरका विद्यार्थीहरू अलिक बढी भएको रिजनले गर्दाखेरि चाहिँ अलिक बढी नै हुन्छन्। राम सर, यति बेला खोप अभियान भइरहेको छ, यस वडामा कसरी खोप अभियान व्यवस्थापन गरिदिनुहुन्छ? अब हामीलाई भक्तपुर नगरपालिकाको जनस्वास्थ्यले दिएको निर्देशनअनुसार आज हामीले 40 वर्ष माथिका उमेर समूहको जनताहरूलाई र त्यसपछि विश्वविद्यालय अनि प्लस टू अनि कलेजमा पढिरहेका अनि विशेष गरी जाँच दिने परीक्षार्थीहरूलाई चाहिँ आज हामीले खोप दिइरहेका छौँ। यहाँ देखिराख्नु भएको छ लाइन विद्यार्थीहरूको अलिकति सङ्ख्या बढेको छ, पहिला दिएको भन्दा आज अलिकति घुइँचो बढेको छ र साथसाथै वडाभित्रका र वडा बाहिरका अरू नगरपालिकाको पनि यहाँ खोप चाहिँ लिन आइरहेको देखिन्छ। अब 2 दिनको खोप अभियान छ होइन? हजुर। सबै विद्यार्थीहरूलाई लक्षित वर्गले लिन भ्याउँछ त? अब आज करिब करिब 249 जनाले लिइसकेको देखिन्छ अहिलेसम्म, थप खोप आइरहेको हामीलाई जानकारी प्राप्त भएको छ। जति जनस्वास्थ्यबाट खोप आउँछ त्यति हामी दिने प्रयास चाहिँ गर्छौँ। अब खोप कलेजको प्राङ्गणमा त यो खोप दिइरहेको छ होइन? अब खोप कलेजमा प्लस टू पढ्नेहरू पनि त हजारौँको सङ्ख्यामा छन्। खोप कलेजमा यो खोप माविमा हामीले 3 दिन दियौँ, यहाँका अधिकांश विद्यार्थीहरूले खोप लिएको हामीलाई जानकारी प्राप्त भएको छ। अझ पनि केही विद्यार्थीहरू छन् यो खोप कलेजमा अलग दिइएको छ जनस्वास्थ्यले, र आज यहाँ आउनेहरू खोप कलेज बाहेकका पनि अरू कलेजहरूका पनि हुनुहुन्छ। भनेपछि 40 वर्षमाथि र प्लस टूका विद्यार्थीहरू, हजुर, प्लस टू खोप कलेजका विद्यार्थीहरू, विश्वविद्यालयका विद्यार्थीहरू देखिन्छ। अब वडाकै कुरा गर्दाखेरि वडाका समुदायमा कतिको सुनिश्चित भयो खोप? वडामा अब धेरैले लिइसकेको छ, अब विशेष गरी सरकारले 18 वर्ष मुनिकाहरूलाई ध्यान दिनुपर्ने देखिन्छ, बालबालिकाहरूलाई। त्योभन्दा माथिको उमेर समूहको केही बाँकी छ, हामी घर घरमा गएर पनि प्रचार गरेका छौँ, टोल टोलमा गएर पनि प्रचार गरेका छौँ, र अहिले खोप लिनेहरूको अलिकति चेतना चाहिँ बढेको छ। यद्यपि 80 वर्षसम्मको ज्येष्ठ नागरिक अथवा त्योभन्दा माथिका ज्येष्ठ नागरिक पनि छुटेको छ भन्छ नि होइन? आज पनि लिन आइरहनु भएको छ? आज पनि आइरहेको छ अस्ति छुटेकाहरू, त्यो मात्र होइन 92-93 वर्षका बुढाबुढीहरू पनि लिन आएको देखिन्छ। अस्ति पनि हामीले दियौँ र आज हामीले स्वास्थ्य कर्मीहरूलाई पनि दिइरहेका छौँ, जुन पहिला छुटेकाहरूको सरकारी कर्मचारीहरू जुन छुटेकाहरू छ उनीहरूलाई पनि 1-2 जनालाई आज दिइरहेका छौँ। अब अशक्त अपाङ्गता भएका समुदायलाई घर घरमै गएर दिन सक्नुपर्छ भन्छ नि होइन? त्यस्तो व्यवस्था गर्न सकिएन, त्यो विषयमा त छलफल चलिरहेको छ, हामी घर घरमा त जान सकेका छैनौँ, आगामी दिनमा त्यो विषयमा पनि हामी छलफल गरौँला। हजुर, अहिले चाहिँ अब वडाको हिसाबमा अहिले 18 वर्षमाथिका प्लस टू पढेका त्यो सँगै भनौँ न 40 वर्षमाथिका भनेर भनिएको छ, हजुर, पहिला पनि पदक दिइसकेको छ, अहिलेसम्ममा वडामा कतिको समुदायमा चाहिँ खोपको अवसर पाए अथवा खोप लगाइसकेका छन्? वडाको एक्युरेट हाम्रो ठ्याक्क डाटा छैन, तर 50%भन्दा बढीले चाहिँ खोप लिइसकेको हुनुपर्छ। अब विद्यार्थी 18 वर्षमुनिका विद्यार्थी अनि बालबालिकाहरू चाहिँ बाँकी नै छ, नेपाल सरकारले दिएको छैन। त्यो बाहेक गरेपछि हामीले 50%भन्दा बढीले खोप लिइसकेको अवस्था देखाउँछ। अझै भनेपछि 50% हारमा खोप लगाउनु बाँकी नै छ होइन? उहाँहरूको लागि के छ त अब 2 दिनको अभियानले विद्यार्थी र 40 वर्षमाथिकालाई त समेट्ने भयो होइन? हजुर, त्यो पनि छुटेकाहरू हुनसक्छन्, छुटेकाहरू छन्। थप खोपको कार्यक्रमहरू आउँदैछ, त्यसमा हामी पर्चा पम्पलेटिङ लेखेर घर डेलो कार्यक्रम गरिरहेका छौँ र आएकाहरूलाई हामीले दिने प्रयास गर्दैछौँ, र साथसाथै बिचमा पनि जनस्वास्थ्य शहरी विकास हाम्रो जुन जनस्वास्थ्यको 3 कार्यालयहरू छ त्यस मार्फत पनि खोप चाहिँ समय समयमा दिइरहेको छ। अहिले कुन चाहिँ खोप दिइरहनु भएको छ? भेरिसेल? आज भेरिसेल दिइरहेको। अब पहिलो खोप दिने दिएकालाई त दोस्रो खोप पनि दिनुपर्छ होइन? निर्धारित समयमा दिन सक्ने गरी खोपको मात्रा आइरहेछ। भनेपछि अब जति सङ्ख्या आयो त्यो अनुसारको खोपको व्यवस्थापन भइरहेछ।
आज चाहिँ खोपको लिन आउनेको संख्या बढेको छ भन्छन्। आज अलि देखिन्छ, तपाईले देखिराख्नु भएको छ, लाइन बढेको छ, हामीले त्यही अनुसार म्यानेज गरिरहेको छ। खोपको डोज सक्यो भन्छ नि, खोपको डोज सक्यो अहिले, जुन अघि भने 249 सुधा गयो, अहिले थप आउँदैछ भन्ने हामीलाई खबर आएको छ, 10-15 मिनटमा आइपुग्छ, त्यसपछि फेरि हामी सुरु गर्छौँ। खोप अभियानसँगै कोरोनाको जोखिमको सेरफेरमा भन्नुभएको छ के छ? अब हामीले सकभर डिस्टेन्स कायम गर्ने भनेका छौँ, अनि मास्क लगाउने, त्यसपछि सेनिटाइजरको हामीले प्रशस्त मात्रामा व्यवस्था गरेका छौँ, र स्वयंसेविकाहरूलाई पनि त्यही निर्देशन दिएका छौँ, भलन्टियरहरूलाई पनि त्यही निर्देशन दिएका छौँ। त्यसोभन्दा अहिले सङ्क्रमितको अवस्था के छ? अहिले अलिकति फेरि बढेको खबर छ, हाम्रो आइसोलेसन सेन्टरमा फेरि भर्न लागेको हामीलाई खबर छ। वडामा पनि पहिला जुन असारमा अलिकति घटेको थियो, अहिले अलिकति बढ्ने क्रम चाहिँ जारी छ। यो कसरी बढेको? म खोप अभियानले चाहिँ अलिकति यसलाई कम गर्ला भन्ने आशा गरेको छ। किन खोप लागेकाहरू पनि सङ्क्रमित भयो भनेर भन्ने गुनासो सुनिन्छ होइन? दोस्रो खोप लगाइसकेकाहरू पनि सङ्क्रमित भएको खबर सुन्छ? खोप लागेका पनि सङ्क्रमित भयो भने त छ नै, तर खोप लागेकालाई त्यति गाह्रो नभएको हामीलाई खबर प्राप्त भएको छ, त्यही भएर खोप चाहिँ लाउने जोखिमको हिसाबमा चाहिँ खोप लागेकाहरूमा कम देखियो होइन? कम देखियो भन्ने छ। त्यो हिसाबले सबैको पहुँचमा खोप पुर्याउनुपर्छ। हजुर, सबैलाई खोप लाउनुपर्छ। अझ विशेष अनुरोध चाहिँ 18 वर्ष मुनिकालाई खोप चाहिँ हजुर। त्यसपछि अब विद्यालय कक्षा सञ्चालन गर्ने अथवा परीक्षा दिने व्यवस्था हुँदैछ भन्छन् होइन? अब खोप लगाइसकेपछि परीक्षा व्यवस्थापन गर्न सजिलो होला कि के छ अवस्था? नि नगरपालिकाले प्राविसम्म अथवा माविसम्म त जिम्मेवारी लिएको छ नि होइन? भक्तपुर नगरपालिकाले अहिलेसम्म स्कुल खोल्ने निर्णय गरिसकेको छैन। अब यो खोप अभियानमा धेरैभन्दा धेरै विद्यार्थीहरू सहभागी भयो भने त्यो बाटोतर्फ सोच्न सकिएला। त्यसको लागि त विद्यार्थीहरूको पहुँचमा, अभिभावकको पहुँचमा चाहिँ खोप पुग्नु पऱ्यो। हजुर हजुर। अब उडामा चाहिँ सङ्क्रमितहरूको अवस्थालाई ध्यान दिँदै कसरी उहाँहरूको चाहिँ सहजीकरण गर्दै आउनु भएको छ? वडामा हामीले अहिले पनि जुन पोजिटिभ आएको त्यसलाई आइसोलेसन सेन्टरमा लानलाई सहयोग गरिरहेका छौँ, र साथसाथै अहिले आइसियुहरू भर्न थालेको छ, आइसियुहरूको खोजीको निम्ति हामीलाई फोन आउँछ, अनुरोध आउँछ, हामीले त्यसको निम्ति पनि सहजीकरण गरिरहेका छौँ, र कतिको आर्थिक रूपमा विपन्न अवस्था भयो भन्ने हामीलाई खबर आउँछ, त्यही अनुसार हामीले सिफारिस दिने कामहरू गरिरहेका छौँ, र त्यसपछि PCR चेकको निम्ति सिफारिस चाहियो भने त्यो पनि हामीले गरिरहेका छौँ, हामीले सकेको नगरपालिकासँग समन्वय गरेको चाहिँ सहयोग चाहिँ गरिरहेका छौँ। पहिला चाहिँ अब सिल गर्थ्यो होइन? हजुर। उहाँहरूको घर घरमा राहत पुर्याउँथ्यो। हजुर। त्यो निष्क्रमणीकरण गर्थ्यो, अहिले त्यस्तो खालको राहत त दिनुपर्ने अवस्था छैन, किनभने नेपाल सरकारले सबै खुल्ला गरेको छ, त्यो खुल्ला गरेकोले पनि यो सङ्क्रमण बढेको जस्तो देखिन्छ। अहिले राहतको त्यस्तो आएको छैन, केही महिना अगाडि आएको थियो, हामीले केही मानिसहरूलाई दिए पनि थियौँ, अहिले राहत चाहिँ दिनुपर्ने अवस्था छैन। राहतको अब आवश्यकता महसुस भएको छैन, सबै खुलाइसकेको छ होइन? हजुर। अब जनजीवन कतिको सहज भयो वडावासीमा कस्तो? जनजीवन त पहिला जस्तो सहज भइसकेको छैन, किनभने सङ्क्रमण दर बढिरहेको छ, सङ्क्रमितहरू बढिरहेको छ, मानिसहरू अलि सचेत चाहिँ भएको हामीले पाएका छौँ। सरकारले खुल्ला गरेको कारणले गर्दाखेरि जनतामा एउटा आतङ्क जस्तै अझै पनि कायम छ वडावासीहरूबाट नै। अब त्यो पुनर्वे कोरोना रोकथामका लागि के कस्तो कदम चाल्नुपर्छ? स्थानीय समस्या र गुनासालाई चाहिँ सम्बोधन गर्नलाई के गर्नु पर्ला? नेपाल सरकारको पनि जिम्मेवारी हो यो त होइन, स्थानीय निकायको पनि जिम्मेवारी नै हो। स्थानीय निकायले वडाले हामीले गर्नुपर्ने कर्तव्यहरू चाहिँ हामीले गरिरहेका छौँ। अब आजको कुराकानीमा के भन्नुहुन्छ जनप्रतिनिधिको हिसाबमा होइन? अब वडावासी सबैले खोप लिइदिनु पऱ्यो, हामीले प्रचार पनि गरिरहेका छौँ, अझ पनि आज यहाँ खोप लिन आएकाहरू अझ पनि 70-80 वर्षको आइरहेछ, सरकारी कर्मचारी पनि आइरहेछ, स्वास्थ्य कर्मीहरू पनि आइरहेछ, भनेपछि अझ पनि एउटा नकारात्मक धारणा रहेको खोपप्रति देखिन्छ, त्यो धारलाई चाहिँ चिर्नुपर्छ। सबै जनताहरूले खोपमा सहभागी भएर, खोप अभियानमा सहभागी भएर खोप लिइदिनु पऱ्यो। नेपाल सरकारले 18 वर्ष मुनिकोलाई पनि खोपको व्यवस्था गर्नु पऱ्यो भन्ने कुरा म तपाईँको मिडिया मार्फत भन्न चाहन्छु। हस् धन्यवाद। हस् धन्यवाद। खोप 10 वडामा हामी खोप अभियान आज राम्रै छ भन्नुपर्छ। कतिले सहभागिता जनाए, कति बाँकी छन्? अब 594 जना आज खोप दिए, अझै बाँकी छ। यतिउति भन्दा पनि अब तथ्याङ्ग नै हेर्नु पर्ला जस्तो छ। भनेपछि अब नगरमा विशेष गरेर कोरोना सङ्क्रमितको संख्या 65 बढिरहेको छ भन्छन् होइन? यस वडामा कतिको छ? यस वडामा बढेको तथ्याङ्ग त मलाई पाएको छैन, तर भइराखेको छ, जानकारी चाहिँ छ। सङ्क्रमण बढेको सँगै चाहिँ खोप लाउनको लागि वडावासीहरू चाहिँ आतुर देखिन्छन् होइन? अब यति बेला 5 चरणमा
विद्यार्थी र 40 वर्ष माथिका समुदायले लगाउने भनिएको छ, कतिको पर्याप्त छ खोप चाहिँ? आजको खोपमा त 40 भन्दा बढी भन्दा पनि विद्यार्थी धेरै आएको अनुभव भयो। विद्यार्थीले खोप लगाउन चाहिँ आएछन् होइन, त्यो हिसाबमा पर्याप्त खोप पुगेको छ छैन के छ? ओडाका मात्रै होइन, ओडा बाहिरका समुदाय पनि खोप लगाउन आइरहेका हुन्छन् होइन। आज खोप नपुगेर हामी दोस्रो खोप मागेर दिए। अब पहिलो दिनमा त दिनुभयो, दोस्रो दिन पनि त्यतिकै आउने होला नि होइन? कति सङ्ख्यालाई खोप दिन सक्छ यो खोप केन्द्रबाट? हरेक वडामा खोप केन्द्र स्थापना गरेको छ, सञ्चालन गरेको छ। यति भन्दा पनि हामीले आएको जतिलाई दिन सके राम्रो हुन्छ भन्ने हाम्रो सोच। घन्टौँसम्म लाइन बस्नुपर्ने अवस्था देखियो होइन, सहजले खोप दिन पाएको भए सङ्क्रमणको डर पनि हुन्थेन, लाइनमा बस्दा हुलमुलमा बस्नु परेको गुनासो पनि सुनिन्छ। वास्तवमा यो हामीले लाइनमा बस्दाखेरि अब जति भन्दा पनि लाइनमा अब सामाजिक दूरी कायम गराउनु भन्दा भन्दै पनि मान्छे खोप लाउन आउनेहरू त्यत्तिकै तासिरहे। धेरैचोटि हामीले सम्झायौँ तर तैपनि लाइनमा अलिक कमी कमजोरी नै म पनि देख्दछु। त्यो कमी कमजोरले चाहिँ भविष्यमा हुनसक्ने सङ्क्रमणको जोखिमलाई कसरी सम्झाउने अथवा के छ योजनाहरू कोराकारलेबाट? त्यो लाइनमा बस्दाखेरि अब कोरोना बढ्छ भने चिन्ता त हामीलाई पनि छ, तर त्यस्तो नहोस् भने हामीले सक्छ। नगरकै सबभन्दा बढी सङ्क्रमित हुने ओडामा पर्छ भक्तपुर नगरपालिका ओडामा 10 होइन, यो बेला चाहिँ सङ्क्रमितहरूको सेरोफेरोमा कस्तो छ प्रतिक्रियाहरू? पहिलाभन्दा त कम छ, तर कम भन्दा भन्नुभन्दा पनि अब फेरि हामी बढ्ला कि भन्ने चिन्ता छ। के के कुरामा सतर्कता अप्नाउने, कसरी चाहिँ यो जोखिम बढ्न सक्ने कुरालाई चाहिँ न्यूनीकरण गर्ने? न्यूनीकरण गर्नको लागि त आफूले नै सुरक्षा अप्नाउनु पर्ला जस्तो छ। हामीले नगरपालिका वडाले हामीले सक्ने जति हामी भनिराखेकै छ, हामी सामाजिक दूरी कायम गरौँ, साबुन पानीले हात धुनु, मास्क लगाउँ भनेर हामी भनिराखेकै छौँ। तैपनि हिजो अस्तिको सापारले गर्दा अलि बढ्ला कि भने हामी चिन्तित छौँ। करिब करिब सङ्क्रमण एक हप्तामा देखिन्छ भन्छन् होइन, सापर भर्खर सुरु भएको छ, यो बेला चाहिँ यो सापरको सेरफेरमा पनि सामाजिक दूरी कायम गर्ने औपचारिकतामा सीमित गर्ने भनेको थियो, यस वडामा गएका सापरहरू कस्तो देखे? यसो हाम्रो वडामा सापारमा हामीले जुन सोचेको थियो त्योभन्दा कमै म अनुभव गरेँ। हामी चिठी जन दिन जाँदाखेरि औपचारिकतामा सीमित गरौँ भन्दाखेरि उहाँहरू मान्नु भएन, तर हामी दोहोरो गएर अनुरोध गरे उहाँहरूले हामीले भने जस्तै नै उहाँ सीमित मात्र गएको हामी देखिराखेका छौँ। घिन्ताङ किसिम नाच र अन्य नाचहरू चाहिँ प्रस्तुत गरिएन होइन, औपचारिकता पुरा हुने गरी सापर पर्व मनायो, त्यो क्रममा बादमा जाँदा जाँदै धेरै सङ्ख्यामा चाहिँ हुलमुल देखियो भनेर गुनासो पनि आयो, विभिन्न सञ्चार माध्यमले पनि भक्तपुरमा हुल भयो भनेर चाहिँ गुनासो पनि सुनियो, त्यो बेला चाहिँ त्यस्तो सम्भावना देख्नु भएको थियो थिएन, के भन्नुहुन्छ? अब गत वर्षभन्दा यसपालि हामी तहासाहरू नै अलि बढी देखेको महसुस गरेँ, त्यस कारण अब नगरपालिकाले अनुरोध गरे अनुसार नै भएको महसुस गरिराखेको छु। यदि हामीले परम्परा जस्तै नाचगाचलाई गरिराखेको भए, घेन्ताङ्गिसी राखेको रहेको भए धेरै नै हुन्छ होला मेरो अनुमान, नगरभरि नै परिक्रमा हुन्छ। त्यो नगरपालिकालाई को अनुरोधलाई सबै नगरभित्रका मित्रका परिवारहरूले मानेको हुनाले समयमै नै सिधेको म महसुस गर्दछु। हजुर, यद्यपि अब हुलमुल गरेका छन् कतिपय ठाउँमा, मुख्य मुख्य बजारहरूमा अथवा दत्तात्रेय मन्दिर परिसरमा होइन, चौमदीमा दौडा क्षेत्रमा धेरै नै हजारौँको सङ्ख्यामा सहभागी भएको देखिएको छ, यो सहभागिता बढेको देखिएसँगै सङ्क्रमणको दर पनि हुनसक्छ भनेर यहाँले अघि नै आकलन गरिसक्नु भएको छ, त्यसको लागि कस्तो तयारी गर्न आवश्यक देखिन्छ? अब अघि नै मैले भने सामाजिक दूरी आफूले नै कायम गर्नुपर्ला जस्तो छ गर्नुपर्दछ। अब हाम्रो भक्तपुर नगर सानो छ, मृतक धेरै छ, जनसङ्ख्या पनि धेरै छ, अनि बाहिरका मान्छेहरू पनि धेरै बसेको भएको हुनाले सायद त्यो भिडभाड भएको हुनुपर्दछ। हजुर, त्यही त त्यो अनुसार चाहिँ सङ्क्रमण बढ्न सक्छ भनेर चाहिँ आकलन गर्न सकियो होइन,
त्यसको लागि अब वडा स्तरमा कस्तो तयारी गर्नुपर्छ, के के कुरामा चाहिँ अब सतर्कता अप्नाउनु पर्ला? वडाले हामीले अनुरोध गर्नुपर्दाखेरि सामाजिक दूरी कायम नै हो, मास्क पन्ध्र साबुन हात साबुन पानीले हात धुने नै हामी अनुरोध गरिराखेको छ, त्यसलाई नै निरन्तरता दिनु पर्ला। पहिला पहिला वडा वडाबाट पनि मास्कहरू सेनिटाइजरहरू वितरण गरिएको थियो, रात वितरण गरिएको थियो, पछिल्लो दिनमा त्यसमा खासै ध्यान दिएन भन्ने गुनासो पनि सुनिन्छ। त्योसँगै सरसफाइका लागि चाहिँ विशेष टोली खतन पतन हुन्थ्यो होइन, पछिल्लो चरणमा के छ, के कस्तो गतिविधिहरू चाहिँ वडा स्तरबाट आइन भइरहेको छ? हामीले राहतको विषयमा हामी न छैन, राहतमा हामी ध्यान नदिएको होइन, राहत भन्दा पनि हामी मुख्य कुरा हामीले जनतालाई सचेत हुनुपर्ने विचारहरू दिनुपर्ने आवश्यकता भएको हामीले त्यही गरिराखेका छौँ। हामी टोल टोलमा गएर हामी सामाजिक दूरी कायम गरौँ, अझै पनि हामी कोरोना बढ्न सकिन्छ बढिराखेका छौँ, त्यसकारण हामीले सुरक्षित हौँ भनेर अनुरोध गरिराखेका छौँ र राहतको विषयमा अहिले हामी दिएको छौँ। हजुर, अहिले हरेक बुढावनामा जो जोकमा सङ्क्रमित छन् होइन, उहाँहरू चाहिँ कतिको जोखिमयुक्त अवस्थामा छ, कति चाहिँ नगरपालिकाको आइसोलेसनमा पुगेका छन्, कति हस्पिटलमा छन्, यो विषयमा नजिकबाट हेर्नु पर्दाखेरि के छ? आइसोलेसनमा अहिले पनि छ, हिजो अस्ति जानकारी पाएअनुसार 35-36 अहिले पनि बसिराखेको छ, एसडीमा भरिराखेको छौँ, हस्पिटलमा भरिराखेका छौँ, यो हेर्दाखेरि अझै सङ्क्रमित त बढेकै हो जस्तो लाग्छ। त्यसकारण हामीले अघि नै भए हामी सचेतना नै अभियान चलाउनु पर्छ, हामी सबैले ध्यान दिनुपर्छ, रोग भनेको हामीसित म आउँछु भनेर आउँदैन, त्यसकारण हामी सबैले नै रोगसित सचेत भएर हामी अघि बढ्नु पर्ला जस्तो छ। अब जोखिम बढेसँगै विभिन्न तयारी अवस्थामा राख्नु भने चाहिँ सरकार निकाय ध्यान आकर्षित गराइदिएको छ, स्थानीय वडा स्तरमा जहाँ सङ्क्रमित हुन्छन्, जहाँ समुदाय पिँधामा पर्छन् होइन, वडा स्तरबाट कस्तो तयारी गर्नुपर्ने छ, तयारीका लागि जनशक्तिदेखि आवश्यक पूर्वाधारहरू नगरपालिकाको तर्फबाट अथवा वडा स्तरबाट चाहिँ कस्तो तयारी हुँदैछ, के छ सर्कुलेसन? सर्कुलेसन अब हामी त्यो कोरोना बढिराखेको अवस्थामा हामी सचेत र सङ्गठित हुनुपर्छ, कोरोनालाई अब पराजित गर्न हामी ठाउँ ठाउँमा स्वयंसेवक परिचालन गर्नु आवश्यक देख्दछु म। त्यस कारण हामी तपाईँहरू जस्तो जनसञ्चार हरेक मिडियाले पनि यो कोरोनालाई अलि मध्यनजर गरेर यसलाई सचेत पार्ने अभियानहरू चलाउनु पर्ने जस्तो देखेको छ। त्यो अभियान अन्तर्गत टोल टोलमा कोरोना सङ्क्रमितहरूको सहयोगका लागि टोली बनाउने भनेको थियो होइन, ती कुराहरू चाहिँ वडा स्तरमा आइपुग्यो, यो विषय भक्तपुर नगरपालिकामा छलफल भइरहेको छ, कार्यान्वयन कहिले होला त? यो अब मैले भन्नुभन्दा पनि अब नगरपालिकाले निर्णय भइसकेपछि पछि आउँछ। अहिले खोप अभियानमा भए स्वयंसेवकहरू परिचालन गरेको देखिन्छ, विभिन्न संस्थाका स्वयंसेवकहरू पनि परिचालन भएको देखिन्छ होइन, अब वडा स्तरमा अब जस्तै गाई जताकै सेरफेरमा पनि सचेतनाका लागि जनप्रतिनिधि आफै लाग्नुभयो, यो जन पहिला चाहिँ वडाबाट 50-50 स्वयंसेवक परिचालन गरेको थियो, उहाँहरूलाई नियन्त्रण दिन सकियो कि सकेन, के लाग्यो? हामीले जानकारी दिइराखेका छौँ उहाँहरूलाई पनि, हामी सापारको समयलाई पनि जानकारी दिएका छौँ, खोप अभियानलाई पनि उहाँहरूलाई खोप नदिएको भए दिनुपर्छ हामीले उहाँहरूलाई जानकारी दिइराखेका छौँ। जानकारी कुन कुन माध्यमबाट गइरहेको छ? हामी मौखिक रूपमा नै जानकारी भएको छ, कसैले त अझै हामीले खबर पाएको छैनौँ होइन, खोप अभियान पनि थाहा छैन भन्ने गुनासो पनि सुनिन्छ, सबै नगरवासी वडावासीहरूको घरहरूमा व्यक्तिगतमा पुर्याउनलाई के गर्नु पर्ला? अब आफ्नो क्षेत्रमा सबैले नै सहयोग गर्नुपर्छ, सबैले नै खोप लिनुपर्ने म आवश्यकता देख्दछु, त्यसकारण सबै साथीहरूले नै आफ्नो क्षेत्रमा खोप लिनु अभियानलाई ध्यान दिनुपर्दछ जस्तो लाग्छ। अब प्रत्येक नागरिकको बिचमा खोप पुर्याउनुपर्छ भन्छन् होइन, प्रतिभूति हुनुपर्छ र खोपको सुनिश्चित हुनुपर्छ भनेर भनिएको छ, अब यो जिम्मेवारी स्थानीय सरकारको हो, वडा कार्यालयको हो भन्छन् होइन, अब सबै नगरवासीलाई अथवा वडावासीलाई कहिले पुर्याउनुहुन्छ? यो जिम्मेवारी हामी नगरपालिका वडा कार्यालयको मात्र जनताको पनि हो, सबै समाजको नै हो जिम्मेवारी, खोप लिने भनेको आफू सुरक्षित हुनको लागि आफूले नै अभियानहरू चलाउनु पर्ला जस्तो छ। हजुर, कतिपय नगरपालिकाले खोप अभियानका लागि खोप किन्ने भनेर चाहिँ निर्णय पनि गरिसकेको छ, भक्तपुर नगरपालिकाले कस्तो योजना बनाएको छ? खोप किन्ने भन्दा पनि आएकोलाई नै व्यवस्थित गरेर दिए राम्रो हुन्छ विचारमा, सरकारबाटै व्यवस्था हुनुपर्छ होइन, यो बेला चाहिँ अब हरेक नागरिकको पहुँचमा खोप सुनिश्चित गराउनुपर्छ भनेर
जो दिन डाक्टर बेहे खोप नलाने देखि खोप नलाने भाग जिदी कस का है ये बेला खोप को बारे में सकारात्मक धारणा अभिवृद्धि करना के पर्ला उहाँलाई समझाइ गर्नु पर्ला जस्तो छ मलाई आज पनि म खोप नलाउने भने मैले पाएँ उहाँहरूलाई सम्झाएँ त्यसो भए म भोलि हेर्छु भनेर विचार सल्लाह गर्छु म भोलि लिने भन्ने कुरो भइरहेको छ हुन सक्छ एक दिनमा सेका एक दिनमा त्यस्तो हुन पनि सक्छ उहाँहरूलाई सम्झाउने जिम्मेवारी हामी सबैको हो आजको कुराकानीमा श्रोता समुदायमा दर्शकबिनमा चाहिँ के आग्रह र सन्देश दिनुहुन्छ भन्नुभयो दर्शकको तर्फबाट आजको यो जनसञ्चार टेलिभिजन मार्फत म भक्तपुर नगरभित्रका सबै दाजुभाइहरूले खोप लिनुपर्छ लिनु आवश्यक छ र लिनलाई आग्रह गर्दछ र अब भोलि यही माध्यमबाट पनि खोप सूचना पाओस् भन्ने म चाहन्छु अन्तमा जनसञ्चारलाई पनि दिम शब्द बोल्न मौका दिनुभएकोलाई यहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु धन्यवाद आदिवासी सबैले खोप लिइदिनु पऱ्यो हामीले प्रचार पनि गरिरहेका छौँ अझ पनि आज यहाँ खोप लिन आएकाहरू अझ पनि 70-80 वर्षको आइरहेछ सरकारी कर्मचारी पनि आइरहेछ स्वास्थ्य कर्मीहरू पनि आइरहेछ भनेपछि अझ पनि एउटा नकारात्मक धारणा रहेको खोपप्रति देखिन्छ त्यो धारलाई चाहिँ चिर्नुपर्छ सबै जनताहरूले खोपमा सहभागी भएर खोप अभियानमा सहभागी भएर खोप लिइदिनु पऱ्यो नेपाल यही माध्यमबाट पनि खोप सूचना पाओस् भन्ने म चाहन्छु